एमाले सहितका विपक्षी दलहरूले संविधान संशोधन विधेयक संसदको कार्यसूचीमा राखी कडा प्रतिवाद गर्ने चेतावनी दिएका छन्। सत्तारूढ कंग्रेस र माओवादी केन्द्रले विधेयकलाई संसदको कार्यसूचीमा राखी छलफलमा लैजाने तयारी गरिरहेका बेला विपक्षी दलले त्यसलाई रोक्ने गरी योजना बनाएका छन्। सोमबार विपक्षी गठबन्धन दलहरूको बैठकले संविधान संशोधन प्रस्ताव विरुद्धको आन्दोलनलाई अझै चर्काउने निर्णय गरेको छ। जनदबाव मार्फत संविधान संशोधन प्रस्ताव फिर्ता गराउने योजनासहित पुस 17 गते काठमाडौँमा विरोध सभा आयोजना गर्ने निर्णय गरेको छ। सरकारले के गर्छ त्यो सरकारको कुरा, तर अहिलेसम्म सरकारले जे गरिरहेको छ त्यो लोकतान्त्रिक मूल्य र मान्यता बमोजिम सरकार चलिरहेको छैन। सरकारले जिम्मेवारीपूर्वक प्रमुख प्रतिपक्ष लगायतका प्रतिपक्षी दलहरूसँग कुरा गर्नुपर्ने त्यो गरिरहेको छैन। उल्टै विभिन्न आरोपहरू लगाउँदै विभिन्न धम्कीहरू दिने काम गरिरहेको छ, त्यो बेठिक छ। तर यति हुँदाहुँदै पनि हामीले भनेका छौँ र अहिले पनि हामी सबैको तर्फबाट म भन्न चाहन्छु, हामी जिम्मेवार प्रतिपक्षको रूपमा हामी हाम्रो भूमिका निर्वाह गर्छौँ, जिम्मेवारी निर्वाह गर्छौँ। यदि संविधान संशोधन विधेयकलाई जबरजस्ती अगाडि बढाउन खोजिएछ भने हामी जिम्मेवारीपूर्वक नै त्यसलाई विरोध गर्छौँ र सशक्त विरोध गर्छौँ। संविधान संशोधन प्रस्तावको विरोधमा प्रदेश नम्बर 5 जारी आन्दोलन र देशभर भइरहेको आन्दोलनमा ऐक्यबद्धता जनाउने पनि निर्णय गरेको छ। त्यस्तै काठमाडौँ लगायत देशैभर विरोध सभा आयोजना गर्ने पनि विपक्षी दलका नेताहरूले जनाएका छन्।